आज को बैठक बाट झन्ने 100% नै सहमति भएर हामी उठेका छौँ। तर यसमा केही एकात अब शीर्षस्थ नेताहरूसँग हामी केही सेयरिङ गर्न पाटो बाँकी छ। हाम्रो जुन ढङ्गले शीर्षस्थ नेताहरूले 3 जनाको संयन्त्र बनाउनु भएको थियो, त्यो संयन्त्रले असाध्यै फराकिलो ढङ्गबाट छलफल गरे पश्चात हामीले शब्द शब्दमा समेत गएर कानुनका सबै कोणहरूलाई यो संगमकालीन न्यायको सिद्धान्त बमोजिम राष्ट्रिय अन्तर्राष्ट्रिय यसका मान्यताहरू सिद्धान्तहरूलाई ख्याल समेत गरेर भिक्टिमलाई केन्द्रमा राखेर सर्वोच्च अदालतले अहिलेसम्म गरेका आदेशहरूको फैसलाहरूको ती नजरियाहरूलाई समेत ख्याल गर्दै त्यसको बााउन्ड्रीभित्र बसेर अन्तर्राष्ट्रिय मानवतावादी कानुनसँग समेत नबाजिने गरी त्यो अनुकूल हुने गरी एक प्रकारले हामी सहमति आज गरेर उठेका छौँ। अब यसलाई अब हामी ड्राफ्टिङ गर्नेछौँ। भोलि बेलुका वा पर्सि बिहानसम्म 3 नेताहरू विशेष गरी सामान्य प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू शेरबहादुर देउवा र प्रचण्डज्यू उहाँसहित राखेर हामीले अहिलेसम्म गरेका कामको सहमतिको प्रतिवेदन पेस गर्नेछौँ र मूल ऐन अब कस्तो बन्नेछ भन्ने कुरा पनि त्यो सहित लिएर हामी जानेछौँ। त्यसको आधारबाट अब हामी शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने, टुङ्गोमा पुर्याउने गरी कानुनमा अल्झन भइरहेको, कानुनमा जुन प्रकारको आजसम्म उल्झन चलिरहेको थियो ती कुरालाई अब हामी समाप्त गरेर समाधान दिएर जाने ठाउँमा पुगेका छौँ।